र आजको हाम्रो यात्रा सुकुटी रिभर फन बीच रिसोर्टमा रहनेछ। र हामी यो रिसोर्टबाट सुनकोसी नदी किनारे ऱ्याफ्टिङ गर्नका लागि गइरहेका छौँ। र यहाँ चाहिँ अब रिसोर्टमा ऱ्याफ्टिङ गर्नका लागि 3,500 रुपियाँ पर व्यक्ति लिएको थियो हामी जाँदाखेरि, र अहिले चाहिँ अलिकति कस्ट हुन बढेको हुनसक्छ। र हामीले ऱ्याफ्टिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले अब ऱ्याफ्टिङ कसरी गर्ने, के कुराहरू ख्याल गर्नुपर्छ, यो सम्पूर्ण कुराहरू हामीलाई ट्रेनिङ गराउँछ केही समयको लागि, 10-15 मिनटको लागि। र त्यसपछि हामीलाई चाहिँ डुङ्गामा बस्न भनिन्छ र हामीले चाहिँ डुङ्गा चलाउने गर्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ अब लाइफ ज्याकेटहरू लगाउने होइन कामहरू गरिन्छ, र मोबाइलहरू बोक्नको लागि निषेध नै गरिएको हुन्छ किनकि मोबाइलहरूमा पानी पस्ने र हराउने सम्भावना रहन्छ। त्यही भएर अब आफ्नै पर्सनल रिस्कमा लानुहुन्छ भने चाहिँ ठिकै छ, होइन भने मोबाइल नलानको लागि नै सजेस्ट गरिन्छ। र यसमा फोटोहरू भिडियोहरू सबै चाहिँ अब त्यो डुङ्गामा बस्ने मान्छेलाई नै सुट गरिदिन्छ। हामीले चाहिँ मोबाइल लगेका थियौँ र मोबाइल लगेपछि मोबाइलमा पानी परेर बिग्रेको पनि अवस्था थियो। सो हजुरहरू नि अब ऱ्याफ्टिङ गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने विशेष गरी चाहिँ अब चैत्र महिनाभरिमा जानु होला किनकि वैशाखपछि चाहिँ धेरै पानी आउने सम्भावना हुन्छ, सो ऱ्याफ्टिङ गर्न अलिक रिस्की हुन्छ होइन। सो हामीले चाहिँ चैत महिनामा चाहिँ ऱ्याफ्टिङ गर्न अलिकति राम्रो मानिन्छ भनेर भनिएको थियो। सो त्यही अनुसार हामी चाहिँ चैत्र महिनामा ऱ्याफ्टिङ गर्न गएका थियौँ। बिचबिचमा रेस्क्यु टिम पनि रहन्छन् हामी सँगैसँगै होइन।